नमस्ते अब तपाईँहरूलाई म आज चाहिँ मलेसियाको ई भिजा कसरी एप्लाई गर्ने म सेल्फ नै एप्लाई गर्नुपऱ्यो भने कसरी गर्ने र के प्रोसिडर र के डकुमेन्ट चाहिन्छ मलेसियाको भिजाको लागि भनेर म तपाईँले फर्स्ट फेजमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि भन्नेछु र सबैभन्दा यतातिर वरपर हेर्ने भने सबैभन्दा सस्तो भिजा अथवा भिजाको प्रोसेसिङ गर्ने भनेको चाहिँ इजी र प्रोसेसिङ भनेको चाहिँ मलेसिया छ अहिले अनि चाहिँ मलेसियाको प्रोसिडर डकुमेन्टहरू के हो चेकलिस्टहरू के हो त्यो सबै कुरा हामी के गर्छौँ भन्दाखेरि यहाँ भिडियोमा हामी के गर्छौँ डिस्कसन गर्छौँ फर्स्टमा त तपाईँले मेरो केमा जानुहोस् भन्दाखेरि यात्रा फर फन नै छ यात्रा फर फनमा गइसकेपछि तपाईँले यो यात्रा फर फनमा टाइप गर्नु भने यहाँ पनि मैले के राखिदिएको छ भने मलेसियाको राखिदिएको छ मलेसियाको एफएक्यू चेकलिस्ट छ चेकलिस्टमा तपाईँले हेर्न सक्नुहुन्छ के पार्टहरू हेर्ने जस्तै कि यो ई भिजा हो तपाईँले कुनै पनि एम्बेसीमा जानुपर्छ भने प्रेजेन्ट डकुमेन्ट प्रेजेन्ट गर्नु पर्दैन तपाईँले सबै के गर्नुहुन्छ भन्दाखेरि अनलाइनै फर्म फिलअप गर्नुहुन्छ र त्यसै गरी हेर्ने भने यसले कति टाइम लिन्छ भन्दाखेरि 2 वर्किङ डेज तपाईँले के लिन्छ भन्दाखेरि प्रोसेसिङ टाइम लिन्छ 2 दिनमै तपाईँले भिजा दिन्छ यदि तपाईँले भिजा आएन भने तपाईँले के गर्छ भन्दाखेरि इन्टरभ्यू कल गर्छ भने चाहिँ कुनै पनि डकुमेन्ट तपाईँले चाहिँ सस्पिसियस लाग्यो राम्रो लागेन भने उसलाई लाग्छ भन्दाखेरि तपाईँले चाहिँ कल आउनसक्छ इन्टरभ्यूको लागि नर्मली के गर्छ भन्दाखेरि मलेसियाको इन्टरभ्यू आउँदैन कुनै कुनै बेला तपाईँलाई इन्टरभ्यू आउन सक्छ जसै गरी हेर्ने भने यो टुरिस्ट भिजाको चाहिँ टाइप्सहरू भिजाहरू छन् त्यसै गरी हेर्ने भने अरू डकुमेन्टहरू तपाईँले यो जुन छ वेबसाइटमा अहिले म तपाईँले लिङ्क दिएको छु त्यो लिङ्कमा गएर तपाईँले चाहिँ के प्रोसिडरमा जाने हो फर्म फिलअप गर्दाखेरि के गर्ने त्यो जान्न सक्नुहुन्छ त्यसै गरी डकुमेन्ट चेकलिस्टमा हेर्ने भने नर्मल लिस्टमा डकुमेन्ट चेकलिस्टमा सेम त्यस्तै छ पासपोर्ट तपाईँले दिनु पऱ्यो डिजिटल फोटो तपाईँले चाहियो आइटिनेरीहरू चाहियो कहाँ कहाँ घुम्ने हो त्यसै गरी फाइनेन्सियल के अरे एकोमोडेसन चाहियो ट्राभलको आइटी टिकट चाहियो एकोमोडेसनको चाहिँ चाहियो र फाइनेन्सियल डकुमेन्ट भनेको चाहिँ तपाईँले चाहिँ सेम एज अ 6 मन्थको ब्याङ्क स्टेटमेन्ट तपाईँले लानुपर्ने हुन्छ र इन्डिङ ब्यालेन्स त कम्तीमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि 2 लाख्स एबभ भएको चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि बेटर हुन्छ र अरू तपाईँले कम्प्लिट फर्म चाहिँ अनलाइनै भर्नुपर्ने हुन्छ अनलाइन भरिसकेपछि तपाईँले सबै फर्म के गर्नुहुन्छ अनलाइनै भर्नुहुन्छ अनलाइनै सब्मिट गर्नुहुन्छ र अनलाइनै के गर्छ भन्दाखेरि तपाईँले आउँछ र आफ्टर भिजा तपाईँले भिजा आइसकेपछि के गर्ने भन्दाखेरि तपाईँले भ्यालिड भिजा तपाईँले चाहियो नै भिजाको ई प्रिन्ट तपाईँले चाहियो नै त्यसै गरी बोर्डिङ पास जुन छ त्यो चाहियो नै सफिसियन्ट प्यास तपाईँले ब्याङ्कमा गएर के गर्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ ब्याङ्कमा गएर तपाईँले लास्टमा चाहिँ इन्डोर्स गर्नुपर्ने हुन्छ कति लाने हो म्याक्सिमम् अहिले 2500 लानु सक्नुहुन्छ भने तपाईँले कति युएसडी लाने हो तपाईँको पार्टको कुरा हो तर तपाईँले के चाहियो भन्दाखेरि पासपोर्टको पछाडिको चाहिँ उसमा चाहिँ ब्याङ्कको स्टाम्प र ब्याङ्कको सिग्नेचर चाहिन्छ र त्यो युएसडी यति बोकेको क्यास अथवा कार्डमा भनेर तपाईँले त्यो देखाउनु पर्ने हुन्छ अनि चाहिँ अरू होटल बुकिङ छँदैछ आइटिनेरी अरू बसको टिकटहरू तपाईँले के गर्नुपर्छ भने बोकेर जानुपर्ने हुन्छ यो सबै इमिग्रेसनले तपाईँले के गर्छ भन्दाखेरि सोध्न सक्छ र इमिग्रेसनमा जाँदाखेरि तपाईँले यहाँको एभिडेन्स डकुमेन्ट जस्तै इन्कम सोर्सहरू के हो त तपाईँ सेल्फ इम्प्लोइड हो कि बिजनेस पर्सन हो कि अथवा तपाईँ स्यालेरी हो स्यालेरी हो भने तपाईँले आइडी कार्ड लिएर जानुहोस् बिजनेस पर्सन हो भने तपाईँले प्यान र वाणिज्यको तपाईँले के गर्नुहुन्छ भन्दाखेरि लिएर जानु छैन भने तपाईँले यहीँको इमिग्रेसनले के गर्न सक्छ भन्दाखेरि तपाईँले इन्क्वायरी गर्न सक्छ अनि चाहिँ इमिग्रेसनलाई पनि तपाईँले सबै कुरोहरू के गर्नुपर्ने भने तपाईँले चाहिनुपर्ने हुन्छ अनि चाहिँ यो त भयो तपाईँले डकुमेन्ट डकुमेन्टमा तपाईँले फोटो चाहियो पासपोर्ट चाहियो त्यसै गरी आइटिनेरी चाहियो होटल बुकिङ चाहियो एकोमोडेसन के अरे फ्लाइटको टिकट चाहियो त्यसै गरी हेर्ने भने 6 मन्थको स्टेटमेन्ट चाहियो स्टेटमेन्टमा तपाईँले इन्डिङ ब्यालेन्स 2 लाख्स 3 लाख्स भएको राम्रो बेटर राम्रो त्यो भएको चाहिँ हुनु पऱ्यो सफिसियन्ट फन्ड हुनु पऱ्यो अनि चाहिँ यी सबै भइसकेपछि अब हामी कहाँ जान्छौँ त भन्दाखेरि यदि मलेसियाको भिजा तपाईँले गर्नु पऱ्यो भने भिजा छ भिजामा तपाईँले मलेसिया र यहाँ अनलाइन एप्लिकेसन भन्ने छ यहाँ अनलाइन एप्लिकेसन क्लिक गर्नु भने तपाईँले यहाँ आइएम न्यू भनेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र यो तपाईँले डिटेल्सहरू भर्नुहोस् त्यसपछि आफै सक्नुहुन्छ हरेक डिटेल्सहरू तपाईँले भर्दै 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 जानुहोस् र लास्टमा तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले युएसडी कार्ड चाहियो अब कार्ड तपाईँसँग हुँदैन भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्न कार्ड के गर्नुहोस् भन्दाखेरि तपाईँले नोबेल ब्याङ्कमा तपाईँले जानुहोस् कुनै पनि ब्याङ्कमा तपाईँले $500 कार्ड तपाईँले के दिन्छ भन्दाखेरि चाहिँ इजिली तपाईँले एभाइलेबल गर्छ तपाईँले प्यान मात्रै चाहिन्छ त्यो लिनुहोस् त्यसलाई 3D सेक्योर गर्नुहोस् र 3D सेक्योर गरेपछि चाहिँ ई कमर्समा युज हुन्छ अनि त्यसपछि के गर्नुहोस् त्यो कार्ड लिएर तपाईँले के गर्नुहोस् भन्दाखेरि यसको पेमेन्ट तपाईँले गर्नुहोस् र भिजा तपाईँले आफै के गर्न सक्नु भन्दाखेरि चाहिँ आफै इन्डोर तपाईँले इमेलमा तपाईँले के आउँछ भन्दाखेरि अलर्ट आउँछ भने चाहिँ यति प्रोसेस गर्नु भने तपाईँले के गर्न सक्नु भन्दाखेरि भिजा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले एसियामा होटल टिकट बुक गर्नुहोस् र उताको आइटेरिया तपाईँले त्यसपछि के गर्नुहोस् भन्दाखेरि फर्स्टमा कार्ड लिनुहोस् ब्याङ्क जानुहोस् फर्स्ट प्रोसिडर तपाईँले भन्दैछु फर्स्टमा तपाईँले कार्ड लिनुहोस् डलर कार्ड लिनुहोस् डलर कार्ड लिएपछि यी डकुमेन्टहरू जुन डकुमेन्ट भन्यो त्यो डकुमेन्टहरू ठिक पार्नुहोस् त्यो डकुमेन्ट ठिक पारेपछि अनलाइन एप्लिकेसन भर्नुहोस् अनलाइन एप्लिकेसन भरिसकेपछि भिजा आउँछ भिजा आइसकेपछि तपाईँले चाहिँ ई सेवामा गएर तपाईँले टिकट काट्नुहोस् अप एन्ड डाउनको र यी डलर कार्ड हुँदै हुन्छ तपाईँले होटल बुकिङहरू सबै गर्नु पऱ्यो भने तपाईँले चाहिँ यो क्लक छ
यो क्लकमा गएर तपाईँले चाहिँ यही डलरबाट तपाईँले उताको गाडीदेखि लिएर उताको होटलदेखि लिएर होटल तपाईँ अगाडिबाट बुक गर्नुहोस् र क्लक तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ त्यहाँको आइटिनेरी तपाईँले आफै बुक गर्नुहोस् र आफै तपाईँले के गर्नुहोस् भन्दाखेरि भिजिट गर्न सक्नुहुन्छ। कुनै पनि ट्राभल एजेन्सी तपाईँले चाहिँदैन र यदि हेल्प नै गर्नु पऱ्यो भने केही गर्नु पऱ्यो भने चाहिँ हामी तपाईँलाई के गर्छौँ भन्दाखेरि कन्ट्याक्ट गर्नुहोस्। हामीले के गर्छौँ डमी टिकटको डमी तपाईँले चाहियो के तपाईँले चाहिँ कन्फ्युजन छ त्यो कन्फ्युजन हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामीले क्लियर गरिदिनेछौँ। हस् त आजलाई यति नै। नमस्ते।